मेरो परिचय राजेन्द्र प्रसाद बराकोटी, घरमेलो राप्ती नगरपालिका वार्ड नम्बर 2 गडौली भन्ने ठाउँमा पर्छ। मैले 10 वर्ष लगभग भयो अटो चलाउन थालेको। कमाइ ठिकै छ, अहिले राम्रै भइरहेछ। ई सेवा प्रयोग गर्न थालेको लगभग 2 वर्ष जति भयो मैले। ई सेवा चलाउनुभन्दा पहिला चाहिँ अब धेरै अप्ठ्यारो गाह्रोहरू थियो। कतिपय पेसेन्जरहरूसँग चेन्ज पैसाहरू हुने थिएन। कतिपय पेसेन्जरहरूले पैसा पर्समा बोकेर हिँडेका हुन्थेनन्। त्यतिखेर अलिकति धेरै नै समस्या। अहिले ई सेवा जब ई सेवा आयो, ई सेवा मोबाइलमा आएपछि चाहिँ तपाईँको धेरै सजिलो भएको छ। पेसेन्जरले सजिलो तरिकाबाट, हामीले या पेसेन्जरले दुवै तर्फबाट सजिलो पे गर्न पाइरहेको छौँ। हामी अटो चालकहरू चाहिँ दिनमा मात्रै नभइकन रातिमा पनि हिँड्नुपर्ने अवस्थाहरू हुन्थ्यो। रातिमा पैसा धेरै बोकेर हिँड्न सकिँदैन थियो। तेलको पैसा पनि हालेर हिँड्न नसक्ने अवस्थामा चाहिँ ई सेवामा हाल्दाखेरि हामीलाई राति पनि सजिलो हुने, पेट्रोल पम्पमा पनि सजिलो हुने, धेरै ठाउँमा सजिलो हुने भएको छ। यही सुझाव दिन चाहन्छु म, किनभने मैले भोगिसके पछाडि मैले ई सेवा चलाइसकेपछि मलाई धेरै सुविधाहरू भएको छ, धेरै सजिलो पनि भएको छ। म सबै व्यवसायी, अटो व्यवसायीहरूलाई पनि यो ई सेवा मार्फत आफ्नो कारोबारहरू सजिलो हुने भएको कारणले गर्दाखेरि सबैलाई ई सेवा प्रयोग गर्नको लागि आमन्त्रण गर्छु।